आफ्नो खाडल यिनीहरूले खनिसके, अब पुरिन मात्रै बाँकी छ। यिनीहरूले आफ्ना सन्ततिहरूलाई पनि सिद्ध्याउँदैछन्। त्यो दिल्लीमा गरेको 12 बुँदे जस्तै यिनीहरू अमेरिकासँग एमसिसी गर्न ओली यिनीहरू एकै ठाउँमा आउँछन्। देशद्रोहीहरूका सन्तानहरूलाई पुस्तौं पुस्तासम्म लखेड्छ नेपालले भोलि। हिमाल अनलाइन टिभी। नेपालको राजनीति अहिले 2058 जेठ 19 को वरिपरि रहेको विभिन्न अनुमानहरू बाहिर आइरहेका छन्। नेपालका राजनीतिक दलहरूले आजको राजनीतिक कोर्स परिवर्तनका लागि हिजो विदेशी शक्तिहरूसँग लिएको सहयोगले आज ती शक्तिहरूको चेपुवामा परेको पछिल्लो घटनाक्रमले पुष्टि गर्छ। एमसिसी त्यसैको उपज भनेर अमेरिकन प्रेसरले सहजै अनुमान गर्न सकिन्छ। आज हामी नेपालको राजनीतिमा अमेरिका, भारत र चीनको प्रेसर र त्यो प्रेसरले निम्त्याउने दुर्घटनाको विषयमा वरिष्ठ पत्रकार, राष्ट्रिय शक्ति नेपालका प्रवक्ता अनिल योगीसँग कुराकानी गर्दैछौँ। स्वागत छ दाइ यहाँलाई। धन्यवाद। केही दिन यता अमेरिकन परियोजना एमसिसीका कारण नेपालको राष्ट्रिय राजनीति तरङ्गित भएको छ। एमसिसीका कारण दलहरूभित्र देखिएको छटपटी र अमेरिकाको प्रेसरको यथार्थ के हो, त्यहाँबाट सुरुवात गरौँ। हामीले भन्नुपर्दा चाहिँ यो एक प्रकारको देशद्रोह हो भन्छौँ हामी। तारन्तार पार्टीका नेताहरूलाई फोन गरेछ, प्रधानमन्त्रीलाई फोन गरेछ, प्रचण्डलाई फोन गरेछ, फातिमा यहीँ आइन्, त्यसपछि सहायक विदेश मन्त्री पनि डोनाल्ड लु भन्ने पनि आए। हजुर। त यो सहयोग मात्रै होइन, यसमा त्यो हिन्दीमा भनाइ छ नि, दाल में कुछ काला है भन्छ नि, त्यस्तो यो एमसिसी भित्र चाहिँ यहाँ कोही अर्को कुरा पनि छ। प्रदीपजी, यति ठुलो विवादमा परिसकेको विषयमा राष्ट्रिय स्तरमा देशका गण्यमान्य मान्छेहरू एक ठाउँमा बसेर यो काठमाडौँ खाल्डोमा कुनै दिन छलफल गरेको सुनियो कहीँ? यो हुँदैन भन्नेहरू हामीहरू र यो हुन्छ भन्नेहरूका बिचमा डिबेट गरौँ न एकचोटि। हामीले त पटक पटक भन्यौँ नि त, यिनीहरू किन बस्न चाहँदैन हामीसँग? के हाम्रो देशभक्ति के पागलपनको उपज हो? के हामी बहुलाएका छौँ? के हामीले त्यो एमसिसीमा उल्लेख गरिएका बुदाहरू हामीले पढेका छैनौँ? हाम्रो मुलुकको हितमा हुने कुरा के हो, अहितमा हुने कुरा हो के भन्ने कुरा के त्यति पनि एउटा सामान्य ज्ञान राख्न सक्दैनौँ हामी? जसले यो ठिक छ भनिराखेका छन् ती मात्रै हुन् यो युगका विद्वान, तिनले मात्रै पढे, तिनले मात्रै चाहिँ बुझे त यो देशलाई र त्यो सम्झौता चाहिँ यो मुलुकको हितमा छ भन्नलाई ती को हुन्? प्रश्न त्यो हो। त्यसो भएको हुनाले यिनीहरूले चाहिँ केसम्म गरेको कुरा आयो भने त्यो एमसिए भन्ने यिनीहरूले के एउटा संस्था बनाएपछि एमसिए नेपाल भने त्यसमा यिनीहरूले जो सिलेक्ट गरे बुद्धिजीवीहरू भनेर है, म अहिले नाम नलिउँ कसैका पनि, जो नाम लिन लायक पनि छैनन्, आफ्नो मातृभूमिप्रति गद्दारी गर्ने विदेशीको पैसा खाने दलालहरूको नाम लिनुको कुनै औचित्य छैन। त ती मान्छेहरू किन चाहिँ यो देशका चाहिँ पक्षमा बोल्ने मान्छेहरूसँग बसेर डिबेट गर्न चाहँदैनन्? किन तिनीहरू हामीसँग बसेर छलफल गर्न चाहँदैनन्? आम नेपालीलाई बुझाउन जरुरी छैन, हामीलाई किन बुझाउँदैनन् यिनीहरू? यो कारणले यो बुदा हाम्रो मुलुकको हितमा छ भनेर यिनीहरूले किन भन्दैनन्? तपाईँले अघि भन्नुभयो भीम रावलको कुरा, लीलामणिजीको कुरा, उनीहरूले किन विरोध गरिराखेका छन् त? हामीले विरोध गरेको कुरा त टाढा नपुग्ला, नसुनिएला। भीम रावलले बोलेको कुरा त सुनिनुपर्ने हो नि। उनी त कतिचोटि चाहिँ मन्त्री भएका, उप प्रधानमन्त्रीसँग त भएका मान्छे हुन् नि, किन सुनिँदैन त? भीम रावलले किन भने त्यो कुरा? कि त भीम रावलले पनि भ्रम सिर्जना गर्दैछन्? प्रश्न छ नि त त्यहाँ। त्यसो भएको हुनाले यो देशलाई विदेशीको क्रीडास्थल बनाउनका निमित्त यिनीहरूले देशद्रोह गर्दैछन्, देशद्रोह गर्दै आएका छन्। यिनीहरूले पटक पटक गर्दै आएका छन् 70 वर्षदेखि अहिलेसम्म। यो दलीय व्यवस्थाको बकवास गर्नेहरूले देशद्रोह गर्दै आएका छन्, राष्ट्रघात गर्दै आएका छन्, जनघात गर्दै आएका छन्।
भ्रष्टाचार गर्नु पनि देशद्रोह हो, आफ्ना देशका दाजुभाइका बीचमा लडाईँ गराउनु पनि देशद्रोह हो, विदेशीहरूसँग चाहिँदा नचाहिँदा सन्धि सम्झौता गरेर आफ्नो देशलाई कमजोर बनाउनु पनि देशद्रोह हो, आफ्नो राष्ट्र र आफ्नो देशको जनतालाई पटक पटक ढाँट्नु पनि देशद्रोह हो। त यी देशद्रोहीहरूसँग लड्ने भनेको राज्यले हो कि त जनताले हो। त्यसो भएर राज्यले चाहिँ यिनीहरूलाई बोकेर हिँड्यो। राज्यका स्थायी संरचनाहरू जसले देशद्रोही चाहिँ राज्यको स्थायी संरचनाले बोकेर हिँड्नु, देशका पार्टीहरूले राजनीतिक दलहरूले जानाजान खुलेआम रूपमा देशद्रोहीका कामहरू गरिरहेका छन्। जानाजान नेपाललाई विभिन्न सन्धि सम्झौताको नाममा उपनिवेशतर्फ धकेलिदिइरहेका छन् भन्ने जान्दा जान्दै देख्दा देख्दै ती जिम्मेवार संस्थाहरूले विशेष गरी सुरक्षा अङ्गहरूले बोक्नु उनीहरूको बाध्यता हो अथवा कसरी लिने यसलाई? होइन, उनीहरूको बाध्यता जस्तै भयो। हजुर, त्यो किन भयो त भन्दाखेरि त्यो सुरक्षा अङ्गमा बसेकाहरू आम सुरक्षाकर्मीहरूलाई नभनौँ, त्यसको पनि नेतृत्व हुन्छ। त त्यो नेतृत्वले के बुझ्यो भने नेपाली जनताले चाहिँ सङ्गठित रूपमा देशद्रोहका विरुद्ध विद्रोह गर्न नसक्ने स्थिति देख्यो। ती जागिरदारहरूले, माथिल्लो स्तरका ती जागिरीहरूले, नेतृत्वदायी भूमिकामा भएकाहरूले के स्पष्ट उनीहरूले बुझ्यो भने यी पार्टीहरू विदेशीको समर्थनमा, विदेशीको सहयोगमा, आर्थिक सहयोग, नैतिक सहयोग, भौतिक सहयोग, सबै कुरा विदेशीको सहयोग यिनीहरूमाथि छ। जनताले विद्रोह गर्न सक्ने स्थिति रहेन। त्यसो भएको हुनाले हामीले किन रिक्स मोल्ने? जागिर खाउँ जाउँ, किन चाहिँ यो चुनौतीमा हात हाल्ने, किन विवादमा पर्ने भन्ने लाछीपन, त्यो पनि अर्को प्रकारको देशद्रोह नै हो। हामीले भन्नुपर्छ यो कुरा। राष्ट्रको नेतृत्वदायी भूमिकामा बस्ने, राज्यको सार्वभौमसत्ता र भौगोलिक अखण्डताको रक्षा गर्ने दायित्व बोकेर बस्ने, नेपाली जनताले उसलाई मान्नुपर्ने, राष्ट्रले उसलाई मान्नुपर्ने, उसलाई सम्मान दिनुपर्ने, तर उसले भने देशद्रोहीहरूलाई बोकेर हिँड्ने भएपछि हामीले चाहिँ यिनीहरू पनि देशद्रोह गर्नेहरूका मतियार हुन्। हामीले भन्यौँ नि पछिल्लो समयमा कि म त एउटा सचेत देशभक्त नागरिक हुँ नि। मलाई कतिले सुन्छन्, मलाई कतिले बुझ्छन्, कतिले चिन्छन्, मलाई त्यो मतलब छैन। मैले आम संसारमा मैले भन्ने के हो भन्दाखेरि जसले यो देश बचाउनका निमित्त, जसले यो राष्ट्रको सार्वभौमसत्ता र भौगोलिक अखण्डताको रक्षाका निमित्त काम गर्नुपर्ने थियो उनीहरूले नगरेको हुनाले म भन्न बाध्य छु। मलाई थाहा छ नेपालको सेना, अन्य सुरक्षा अङ्ग उनीहरूको कुन अभिगत भइराखेको छ अहिले। मैले मात्र होइन, आम नेपालीले के भन्दैछन् भन्ने कुरा त उनीहरूका विवेक मरेका छैनन् भनेर सुन्नुपर्ने हो नि, बुझ्नुपर्ने हो नि। त त्यो उनीहरूले बुझेको सुनेको जस्तो देखिँदैन। हजुर हजुर, पछिल्लो समय हेर्दाखेरि नेपालका राजनीतिक दलहरू हिजो जुन ठाउँबाट राजनीति गर्दै आए, जसको टेको टेकेर राजनीति गरेर आज यो स्थानसम्म उनीहरू आइपुगेका छन्, पछिल्लो परिदृश्य हेर्दाखेरि चाहिँ उनीहरू आफैले खनेको खाल्डोमा आफै परेको हो कि भन्ने पनि आभास हुन्छ। अमेरिकन परियोजना एमसीसी यो राष्ट्रको अहितमा छ, यो चीनका विरुद्ध आएको हो र यससँग सम्बन्धित धेरै सम्झौताहरू चाहिँ बाहिर ल्याइएको छैन, लुकाइएको छ भनेर पनि भनिन्छ। अब अहिले डिबेट कहाँसम्म आइपुग्यो भने यसमा शेरबहादुरको लाइन प्रष्ट देखियो, प्रचण्डको लाइन अझै पनि प्रष्ट देखिएन, केपी ओलीको लाइन पनि प्रष्ट देखिएन। अब के गर्लान् यो तीनटा नेताहरूले भन्ने डिबेट चलिरहेको छ। यसलाई सारमा लिँदाखेरि कसरी लिने? त्यसपछि म प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी बोर्डलाई पठाएको पत्रको विषयमा कुराकानी गर्छु। अब यसमा चाहिँ तपाईँले दुई तिनवटा प्रसङ्ग कोट्याउनु भयो होइन। यो चीनका विरुद्ध ल्याएको भनेर हामीले चीनको पक्षधरता लिएर किन लडिदिनु पर्यो? हामीले त हाम्रो राष्ट्रको पक्षमा छ कि छैन भनेर सोच्ने हो।
चीनका विरुद्ध कसैले चाहिँ केही गर्दैछ भने त चीन त आफै लड्न सक्षम छ नि। हामी जस्ता नामर्दहरूले विदेशीका दलालहरूलाई सत्तामा राखेर शासित हुनेहरूले चीनका विरुद्धमा आउँदैछ भनेर अब कति भन्ने यो कुरा, कति औचित्यपूर्ण हुन्छ यो कुरा। त्यसो भएर हामीले भनेको के हो भने यो हाम्रो राष्ट्रका विरुद्ध छ। त्यो एमसीसी सम्झौता हाम्रो राष्ट्रको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, मैले अघि पनि भने यिनीहरूले बनाएको तथाकथित संविधानलाई समेत त्यसले मान्यता दिँदैन। त्योभन्दा माथि रहेर उसले काम गर्न चाहेको छ। त्यसो भएर संसदबाट पास गर्नु पर्यो भनेर उसले दबाब दिइरहेको छ हैन। यो मानेमा चाहिँ यो हाम्रो राष्ट्रका विरुद्धमा छ। यो चीनका विरुद्ध हुन्छ कि कसका विरुद्ध हुन्छ त्यो पास भइसकेपछि पछिको कुरा हो, के गर्छन् अमेरिकनहरूले हैन। त हाम्रो चासो कहाँनिर हो भने यो ओली भन्नुहोस्, यो देउवा भन्नुहोस्, यो प्रचण्ड भन्नुहोस्, यिनीहरू एउटै तत्त्व हो। यो यिनीहरूको कुनै फरक विचार छ भन्ने लाग्दैन मलाई। किन लाग्दैन भने यिनीहरूले यो 30 वर्षको राजनीतिक जुन व्यवस्थालाई जुन तरिकाले अवलम्बन गरे त्यहाँ कहाँनिर यिनीहरूले आफ्नो विचारका आधारमा मुलुक हाँक्न खोजे भन्नुहोस् त। पटक पटक यिनीहरूले गठबन्धन गरेर सत्ता चलाएको छ, गठबन्धन गरेर चुनावमा गएको छ हैन। सत्ता पनि यिनीहरूले गठबन्धन बनाएर चाहिँ राज्य सत्ता चलाउने गरेका छन्। त्यसो भएको हुनाले कुनै विचारवान र प्रजातान्त्रिक एउटा संस्कार भएका राजनीतिक पार्टी र नेताहरू होइनन्। यिनीहरू के हुन् त भन्दा विदेशीको डिजाइन अन्तर्गत सत्तामा आएका र विदेशीहरूलाई खुसी बनाएर सत्तामा सधैँ टिकिराख्न चाहने तत्त्वहरू हुन्। त्यसो भएको हुनाले ओली भन्नुहोस्, प्रचण्ड भन्नुहोस्, देउवा भन्नुहोस्, यिनीहरू सबै एमसीसीको पक्षमा छन्। यिनीहरू जनताको विरोधलाई थेक्न नसकेर यिनीहरूले काइते कुरा गरेको मात्रै हो। जब यिनीहरूको सत्ता धरापमा पर्ने स्थिति बन्छ र यो देश भित्रैबाट यी तमाम देशद्रोहका विरुद्ध, भ्रष्टाचारी शासन सत्ताका विरुद्ध र यी विदेशीका दलाल नेताहरूका विरुद्ध कसैले आफूलाई उभ्याउन खोज्यो भने यिनीहरू आफू टिकिराख्नका निमित्त पनि यस्ता खालका सम्झौता गर्नका लागि यिनीहरू एक ठाउँमा आउँछन्। त्यसो भने अहिलेको जुन परिस्थिति छ, यहाँले जे भन्नुभयो, चाहे केपी शर्मा ओली भन्नुहोस्, शेरबहादुर देउवा भन्नुहोस् अथवा पुष्पकमल दाहाल प्रचण्ड भन्नुहोस्, यिनीहरूको नाम छुट्टा छुट्टै भए पनि, पार्टी छुट्टा छुट्टै भए पनि यिनीहरूको उद्देश्य, यिनीहरूको केन्द्र एउटै हो भनेर भन्नुभयो। त्यो भन्दा अर्को सत्य छ। त्यसो भए त एमसीसी पास भइसक्नु पर्ने हो। अहिले एमसीसीको सवालमा उनीहरू किन ध्रुवीकृत भए? उनीहरूको बार्गेनिङ पोइन्ट के हो अहिलेको खास? भने उनीहरूको बार्गेनिङ के हो भने तँ बसेर सत्तामा तँ बसेर पास गर्ने कि म बसेर पास गर्ने भन्ने एउटा हो। अर्को कुरा हामी सत्तामा बसिराख्ने ग्यारेन्टी हुन्छ कि हुँदैन भन्ने अर्को कुरा हो। र तेस्रो कुरा चाहिँ यिनीहरूको के हो भने हाम्रा विरुद्धमा कोही आएको छ कि छैन, त्यो चासोको विषय हो यिनीहरूको। हाम्रा विरुद्धमा भनेको आन्तरिक कि बाह्य? आन्तरिक वा बाह्य। हाम्रा विरुद्धमा बाह्य शक्तिहरू पनि नजाउन् र देशभित्रबाट पनि हाम्रा विरुद्धमा कुनै पनि शक्ति नआओस् र जनताको जनविद्रोहमाथि टेकेर हाम्रा विरुद्धमा कसैले विद्रोह नगरोस्। यिनीहरूले यो ब्यालेन्स मिलाउनका निमित्त यिनीहरूले चाहिँ कहिले केही भन्ने, कहिले केही भन्ने यिनीहरूले गरिराखेका हो। तपाईँको शेरबहादुर देउवा र पुष्पकमल दाहालले फरक फरक चिठी लेखेर समय माग्या रहेछ नि यिनीहरूले। त्यो कुरा त खुलस्त भयो नि। के हैसियत हो यिनीहरूको भन्नुहोस् त। यो चिठीको सन्दर्भमा गत असोज 13 गते प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहालले पत्र पठाएका रहेछन् एमसीसी बोर्डलाई। त्यो पत्रमा के उल्लेख गरिएको रहेछ भने हामीलाई कम्तीमा 4 देखि 5 महिना समय दिनुस्, हामी एनसीसी संसदबाट अनुमोदन गर्छौँ। त्यो समय चाहिँ किन मागेको हो भने एमसीसीको पक्षमा बहुमत बनाउनको लागि सबैलाई बुझाउनु पर्यो, बहुमत प्राप्त गर्नु पर्यो, त्यसकारणले त्यो समय मागेको हो। त्यसमा संशोधनको कुरा कतै पनि उल्लेख गरिएको थिएन। जसरी एउटा देशको प्रधानमन्त्री तहको मातहतबाट जस्तो प्रकारको पत्र गयो, एउटा त त्यो नै आपत्तिजनक कुरा भयो। र प्रचण्डको दोहोरो चरित्र, प्रचण्डले आजको दिनसम्म पनि
संशोधनको कुरा गरिरहेका छन्, यथास्थितिमा पास हुँदैन भनेर भनिरहेका छन्। पत्रमा संशोधनको कुरो छैन। प्रचण्डको दोहोरो चरित्र के हो खास? होइन, यो दोहोरो चरित्र के भने उनलाई त परिस्थिति बिग्रियो भने उनले हेगमा जानुपर्ने खतरा छ नि त। यहाँ साँच्चीकै जिउँदो मान्छे शासनमा आयो भने त हेगमा जानेवाला हुन् नि यिनीहरू। हेग भने आए पनि थाहा छ यिनीहरूलाई कहाँ छ भन्ने कुरा। त्यसो भएर प्रचण्डलाई कुनै समयमा अमेरिकामा डुलाउनका निमित्त अथवा प्रचण्डले हाकेको पार्टीलाई यो आतङ्कवादी चाहिँ मुभमेन्ट होइन, यो राजनीतिक आन्दोलन हो भनेर भनाउनका निमित्त कसले कस्ता कस्ता खेल खेले, त्यसमा अमेरिका कसरी चाहिँ इन्भल्भ भयो र आतङ्कवादी शक्ति होइन भनेर उसले कसरी मान्यो होइन। एकजना आर्मीको कर्नेल चाहिँ बेलायतमा जाँदाखेरि ऊ पक्राउ पर्ने होइन, यत्रा 17,000 मान्छेको चाहिँ जीवनलीला समाप्त पार्ने, अरूका देशमा बसेर यो देशका विरुद्धमा देशद्रोह गर्ने मान्छे त अमेरिका मजाले डुलेर आए नि। त्यसो भए यी कनेक्सन त्यहाँदेखि जोडिएका छन्। त्यसो भएको हुनाले यिनीहरूले अहिले के भने त्यो महत्त्वपूर्ण होइन। मैले तपाईँलाई अघि पनि भने यिनीहरूको चालबाजी र अमेरिकनको चालबाजी उस्तै उस्तै छ। उसले लैजा कि लैजा भन्ने होइन, यी भिखमङ्गाहरूले चाहिँ लिन पनि नसक्ने अनि समय मागिराख्ने भनेपछि यो दुईटैको यो खेल हो जुन चाहिँ यो त बेइमान। अमेरिकाको लाइन चाहिँ पछिल्लो समय प्रष्ट देखियो। उसले स्पष्ट भनिसकेको छ सम्झौतामा तपाईँ हाम्रो जे सम्झौतामा छ त्यो अनुसार नै जान्छ र संशोधनको कुरा जे उठिरहेको छ नेपालमा संशोधन कुनै पनि हालतमा सम्भव छैन, यथास्थितिमा पास हुन्छ भनेर एमसीसीका उपाध्यक्ष फातिमा सुमारले भनिसकिन्। तर पनि प्रचण्ड लगायतका केही नेताहरू संशोधनको कुरो गरिरहेका छन्। यो त अलिकति पटमूर्ख कुरो जस्तो। एकदम यो चाहिँ पटमूर्ख भन्दा पनि यो महामूर्खहरूको तर्क हो। मैले अघि पनि भने तपाईँलाई यिनीहरू देशद्रोह गरेर चाहिँ राजनीतिमा अथवा सत्ता र शक्तिमा बस्न पाइन्छ भने चाहिँ त्यो ग्यारेन्टी हुन्छ भने चाहिँ यिनीहरू गर्ने। ओली भन्नुहोस्, देउवा भन्नुहोस्, प्रचण्ड भन्नुहोस्, यिनीहरू गर्नेमा जान्छन् तिनैजना। जसरी यिनीहरूले त्यो दिल्लीमा 12 बुधे गरेर आए नि। माओवादी भनेको कुनै राजनीतिक पार्टी हो, कुनै राजनीतिक शक्ति हो, यो त आतङ्कवादी हो भन्थे नि त यिनै ओलीले, यिनै देउवाले सबैले भन्थे हो भन्थे। तर अन्तत यिनीहरू त्यहाँ गएर 12 बुधे गरेर आए नि त दिल्लीबाट, किनकि यहाँ त यिनीहरूको सत्ता गुमेको थियो नि होइन। त्यसो भएको हुनाले यिनीहरूले फेरि यो सत्ताबाट बाहिरिनुपर्ने, भोलि जेल जानुपर्ने, हेग जानुपर्ने होइन, जनताद्वारा चाहिँ मारिनुपर्ने स्थिति बन्यो भने त त्यो खतरा हुन्छ। त्यसो भएको हुनाले बरु त्यो 12 बुधे गरे जस्तो यो एमसीसी सम्झौता अमेरिकासँग गरेर भए पनि त्यसको ग्यारेन्टी हुन्छ भने बडो अप्ठ्यारो अवस्था आएछ। जसरी यिनीहरू त फँसिस 10 वर्ष जनयुद्ध लडेर नेपालमा जे जति जनधनको क्षति भयो त्यसको टुङ्गो दिल्लीमा 12 बुधे सम्झौतापछि टुङ्ग्यो। अहिलेको 12 बुधे दिल्ली सम्झौता 62-63 को आन्दोलनपछि नेपालमा जे जस्तो उपलब्धि हासिल भयो, अब यो उपलब्धि र यसलाई कसरी भनेको यिनीहरू एउटा घेराबन्दीमा परे, ठ्याक्कै त्यही पोइन्टमै आइपुगेको छ। अहिले 12 बुधे दिल्ली सम्झौताको पोइन्टमै एमसीसी पोइन्ट आइपुगेको छ। एउटा भनाइ छ क्या तपाईँको हजुरजी, यो लाटो 1 बुल्डेङ बाठो 7 बुल्डेङ भन्थे क्या हाम्रो गाउँतिर। यिनीहरू बढ्दा बाठो भएपछि हजुर यिनीहरूको यो गति भएको। मैले भने नि यिनीहरूको सत्ता सान मानको जीवन यथास्थितिमा रहिराख्ने ग्यारेन्टी हुन्छ भने यिनीहरू त्यो दिल्लीमा गरेको 12 बुधे जस्तै होइन, यिनीहरू अमेरिकासँग एमसीसी गर्न ओली देउवा प्रचण्ड बाबुरामहरू त अलरेडी छँदैछन्, यिनीहरू एकै ठाउँमा आउँछन् नि। मैले भने नि यिनीहरू देशद्रोही हुन् क्या। यो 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 ठाडो भाषामा कठोर भाषामा भन्नुपर्छ, किनकि यिनी त देशद्रोही नै हुन् होइन। त देशद्रोहीहरूले चाहिँ अहिले आफूलाई समस्यामा परेको महसुस गरे। के महसुस गरे त भन्दा जनताबाट यसको विरोध भयो, पार्टीभित्रैबाट यसको विरोध भयो। त तत्काल यसलाई चाहिँ पास गरिहाल्ने हो भने त हामी सिद्धिन्छौँ, हामी मारिन्छौँ, हाम्रा विरुद्धमा चाहिँ देशमा युद्ध छेड्छ नेपालीले होइन, हामी सुरक्षित रहँदैनौँ भन्ने डर छ एकातिर। अर्कोतिर यिनीहरूलाई के छ भने
त्यो एमसिसी पास गरेपछि हाम्रो कहिलेसम्म चाहिँ राजनीतिक जीवन चाहिँ सुरक्षित रहन्छ त? अहिले यो बार्गेनिङको पोइन्ट भने चाहिँ यदि हामीले एमसिसी पास गरिदिउँ भने हाम्रो जीवन राजनीतिक जीवन सुरक्षित हुन्छ त भनेर अमेरिकासँग बार्गेनिङ गरे हो। त्यो अमेरिकासँग पनि त्यही हो, भारतीयहरूसँग पनि त्यही हो, चाइनिजसँग पनि त्यही हो, यो सबैसँग यिनीहरूले गर्ने भनेकै त्यही हो। यिनीहरू जनताको आड भनेको त यिनीहरूको देखाउने कुरा मात्रै हो। यिनीहरूको जनताको आड त त्यो सबै सकिसक्यो त। यिनीहरू जनताको आडमा बसिराखेका छैन नि शासन सत्तामा, यिनीहरू त विदेशीको आडमा बसिराखेका छ। मैले अघि पनि भने तपाईँलाई एमसिसी सम्झौतामा हामीले पाउनुपर्ने 55 अरब जम्मा यहाँ एउटैले 55 अरबभन्दा बढी देशको ढुकुटी लुटेर बसेका छ। देशको सम्पत्ति यिनीहरूले कति लुटेका छन् र लुटाएका छन् देशलाई भन्नुहोस् त। त्यो 55 अरब रुपियाँ नल्याएसम्म यो देशै नबन्ने, देशै नरहने हजुर भन्ने ठाउँमा यिनीहरू किन पुगेको त भन्दा 55 अरब पैसाको कुरा मात्रै होइन। यिनीहरूको ट्याक्टिक्स के हो भने आफू यो देशको सत्तामा बसिराख्न पाउने कि नपाउने, अमेरिकनको आडमा, भारतीयहरूको आडमा अथवा कसैको आडमा भन्ने हो। यिनीहरूको मुख्य उद्देश्य भनेकै हामी जेल जान नपरोस्, हामीले भ्रष्टाचारको अभियोगमा खोरमा जान नपरोस्, हामीले कुनै हेगमा गएर झुन्डिन नपरोस्, हजुर अन्तर्राष्ट्रिय अदालतमा उभिन नपरोस्, यी यस्तै कुरा। यसको गहिराईमा गएर समीक्षा गर्दाखेरि नेपालमा 62-63 को जुन परिवर्तन आयो जसलाई उपलब्धि भनेर उनीहरू भन्छन्, त्यो अडिनुको मुख्य कारण चाहिँ त्यसको जग, त्यसको मेसो चाहिँ अमेरिका र भारत नै रहेछ। अहिलेसम्म यो जगलाई अड्याइदिएको त्यो त यथार्थ। अहिले आएर डगमगा त्यो अहिले आएर त्यो हल्लियो। हजुर, यिनीहरू बढ्ता बाठो भएको हुनाले त्यो उनीहरूले नै हल्लाइदिएको हो। उनीहरूले नै हल्लाइदिएको हो। अन्त नेपाली जनताले पनि बुझ्यो। हजुर, विदेशीले भन्दा पनि नेपाली जनताले हल्लाइदिएको हो। अमेरिका के गर्दैछ, भारत के गर्दैछ, चीन के गर्दैछ, पश्चिमाहरू के गर्दैछन्, आज त आम नेपालीले सुनिराखेका बुझिराखेका छन् नि। त्यसो भएको हुनाले यो देशका विरुद्धमा जसले यो देशका चाहिँ देशद्रोही नेताहरूलाई, पार्टीहरूलाई प्रयोग गरेर हामीलाई खत्तम गर्न खोजिराखेका छन्, उनीहरू पनि त एक्सपोज भयो नि त। उनीहरूको पनि रूप त देखियो नि त बाहिर, प्रष्ट उनीहरूको अनुहार देखिए नि, पश्चिमाहरूको अनुहार पनि देखिए होइन, भारतीयहरूको अनुहार पनि देखिए, हुँदा चाइनिजका अनुहार पनि देखिए नि। चाइना पनि अब त फ्रन्ट लाइनमा आइसक्यो, फ्रन्ट लाइनमा भयो, अब उसलाई बाध्यता भयो, आयो होइन। जस्तै भनौँ न तपाईँको खम्पा विद्रोह कसका विरुद्ध गरे? त्यो चीनका विरुद्धमा थियो नि, यही देशबाट गरे हो होइन। त्यति बेला चाहिँ हाम्रो शासन व्यवस्था बलियो थियो होइन, स्वाधीन थिए शासकहरू, तिनीहरूले चाहिँ त्यसलाई दबाइदिए। त अब त सम्भव छैन नि। यो त शासन भनेकै यो पश्चिमाहरूको, भारतीयहरूको र अमेरिकनहरूको आशीर्वादमा यिनीहरूले शासन सत्ता चलाइराखेका छन्। भन्दा बाहिर यिनीहरूले प्रजातन्त्र, लोकतन्त्र जेसुकै भने पनि यो त गफ हो नि त। नेपाली जनताले नबुझेको हुनाले समस्या हो यो। यिनीहरू त नेकेड दलाल हुन् भन्ने कुरा त स्पष्ट भइसक्यो नि। के कुरा हाम्रो देशको हितमा हुन्छ, के कुरा हितमा हुँदैन भन्ने कुराको पनि एक ठाउँमा बसेर त्यसको समाधान दिन नसक्ने, जनताको मन जित्न नसक्ने, विदेशीहरूलाई पनि ठिक्क चाहिँ कुरा गर्नुहोस् है तपाईँहरू, हाम्रो देशको कुरा हो भनेर विदेशीसँग आँखा जुदाएर कुरा गर्न नसक्ने एकजना खुफिया एजेन्सीको चाहिँ प्रमुख आउँदाखेरि उसैसँग चाहिँ लुत्रुक्क परिहाल्ने, अमेरिकाको कुनै एउटा चाहिँ त्यो एउटा एमसिसीको चाहिँ उपाध्यक्ष आउँदा बित्तिकै उसैका चाहिँ कर्मचारी नै हो, कर्मचारीका नजिक चाहिँ लम्पसार पर्ने होइन। यस्ता खालका यी नेकेड दलालहरूका हातमा शासन व्यवस्था गएको हुनाले राष्ट्रको जीवन सङ्कटमा पर्यो, राष्ट्रको अस्तित्व सङ्कटमा पर्यो। त्यसो भएको हुनाले देशद्रोह गर्नेहरूका विरुद्ध लड्नुपर्ने संस्थाले पनि नलडेको हुनाले हामीलाई दुःख भयो भने हामीले आज यस्तो परिस्थितिमा आइपुगेको छ। नेपालका राजनीतिक दलहरू, विशेष गरी सरकारमा रहेका व्यक्तिहरू, अब उनीहरूसँग दुईटा मात्र अप्सन छ, कि गर्नु पर्यो कि मर्नु पर्यो भन्छ। यथार्थ के हुन्छ त अब? होइन, यिनीहरूले चाहिँ आफ्नो खाडल यिनीहरूले खनिसके, अब पुरिन मात्रै बाँकी छ हामीले देख्दा चाहिँ। किनकि नेपालीहरू अब यिनीहरूले जे भन्छन् त्यो गर्न तयार हुँदैन। तर उनीहरू पुरिँदै गर्दाखेरि देश चाहिँ नपुरियोस् भन्ने आम नेपाली नागरिकको चिन्ता, तर देश पनि अप्ठ्यारोमा पर्ने भयो भन्छन् फेरि। अब एकचोटि त अप्ठ्यारोमा पर्छ नि, हामी पर्छौँ नि एकचोटि त अप्ठ्यारोमा।
किनकि हामीले दलालहरूलाई विदेशीका चाहिँ भरौटेहरूलाई हामीले चिनेनौँ नि, हाम्रा नेता हुन् भनेर काँधमा बोकेर हिँड्यौँ नि त हामी नेपालीहरू। एकचोटि त हामीले दुःख भोग्नै पर्छ नि। त्यो हाम्रो त्यो भाग्यमा लेखेर आएको भन्छ नि, त्यो भाग्यमा त्यही रहेछ भनौँ हाम्रो। त्यही भएर मैले भने नि, देशद्रोहीका विरुद्ध लड्न सक्ने राज्य सत्ता शासक भएन भने र जनता पनि त्यही एउटा मानसिकता, कमजोर मानसिकता बोकेर बाँचेको दुनियाँ भयो भने यस्तो सङ्कट आउँछ। दलालहरूको पछि पनि हुन्छन् मान्छेहरू, ल्यान्डुमका पछाडि पनि थिए नि समर्थकहरू। त्यही भर्खरै भागेर गयो अफगानिस्तानबाट अमेरिकन दलाल होइन, अशरफ घानीका पक्षमा पनि थिए नि त। 20 वर्ष त बस्यो त त्यहाँ। हरेक देशमा त्यो देखिन्छ। हजुर हजुर। आज यिनका पक्षमा जो छन् नि, साँच्चीकै देशभक्त, बलियो देशभक्त आएर यिनलाई हिर्काउन थालेपछि दलालहरू कहाँ पुग्छन्, तिनका समर्थकहरू कहाँ पुग्छन्, त्यसको टुङ्गो हुँदैन। त्यसो भएर यिनले त के गर्यो भने होइन, आफू मात्रै सिद्धिएनन् यिनीहरूले आफ्ना सन्ततिहरूलाई पनि सिद्ध्याउँदैछन्। देशद्रोह गर्नेहरूका सन्तानलाई भोलि चिन्दैन हाम्रो पुस्ताले, भोलिका पुस्ताले। हामी त भनेर जान्छौँ नि, भन्दैछौँ त हामी। देशद्रोहीहरूका सन्तानहरूलाई पुस्तासम्म लखेट्छ नेपालले भोलि। किनकि यिनले त प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, जनताको व्यवस्थाको नाममा देशद्रोह गर्दै आएका छन् नि, भ्रष्टाचार गर्दै आएका छन् नि, नेपाली जातिमाथि चाहिँ चाहिँदा नचाहिँदा युद्ध थोपर्दै आएका छन् नि। त्यसो भएको हुनाले यिनीहरूमाथि कडाभन्दा कडा कारबाही गर्न सक्ने राज्यको शक्ति हामीसँग नहुनु, जनताका बिचमा एकता कायम नहुनु र त्यो स्तरको जनतालाई उद्दोलित गराउने, आन्दोलित गराउने र नेतृत्व लिन सक्ने राजनीतिक एउटा लिडर होइन, राजनीतिक विचार भएको होइन, विदेशीहरूलाई पनि इज्जतपूर्वक आफ्नो ठाउँमा बस्नुहोस् भनेर भन्न सक्ने, आफ्नो दुनियाँलाई पनि एकताबद्ध बनाएर अगाडि लैजान सक्ने हामीसँग लिडर नहुँदा चाहिँ विदेशीहरू ठालु भएका हुन् नि। यी विदेशीका कमाराहरू ठालु भएका हुन् नि। यो विवेकहीन ठालुहरूले चाहिँ मुलुकलाई रसातलमा फसाएको हो नि। यस्ता अविवेकी, यस्ता नाङ्गा दलाल त यो राष्ट्रको जीवनकालमा कहिले पनि कोही पनि थिएन। राणाहरू पनि यति कमजोर थिएनन्, राजाहरूको त कुरै नगर्नुहोस्। हामी पनि यतिसम्म बुझ्छौँ कि के ठिक के बेठिक, विचार भनेको के हो, राजनीतिक सिद्धान्त भनेको के हो, नेता कस्तो हुनुपर्छ, राज्य कसरी हाँक्नुपर्छ, राज्यका अन्य अवयवहरूको नेतृत्व गर्नेहरू कति बलियो हुन्छ, त्यो कति बलियो बनाउनुपर्छ, त्यसलाई बलियो के कारणले हुन्छ, यति त बुझ्छौँ नि हामी पनि। त्यसपछि यो सबै यी दलालहरूका पनि दलाल भइदिएको हुनाले देश कमजोर भएको छ। त यिनीहरूले आफ्नो खाडल आफै खनिरहेका छन्। मैले अघि पनि भने, लाटो एक बोल्डेङ, बाठो 7 बोल्डेङ। हजुर, यिनीहरू मासिन्छन्। हामीले यति जान्दै पनि आम नेपाली नागरिकले पनि देशमा के भइरहेको छ, राजनीतिक दलहरूले देशलाई कुन बाटोतर्फ डोर्याइरहेका छन्, लगभग उनीहरू पनि जानकार नै छन्, जानकार भइ नै सकेका छन्। तर हामीले यति भन्दै पनि एउटा अत्यन्त चिन्ताको विषय चाहिँ अमेरिकाले दलहरूमाथि जसरी प्रेसर क्रिएट गरिरहेको छ, अमेरिकाले अर्को चालबाजी गरेर नेपालका राजनीतिक दलहरूलाई तपाईहरूको व्यक्तिगत जीवन, राजनीतिक भविष्य सुरक्षित गरिदिन्छौँ, प्रचण्डलाई हामी हेगमा तपाईँलाई उभ्याउँदैनौँ, यी यावत आश्वासन दिएर पास गराउन सक्छन् है भन्ने पनि अनुमान बाहिर आइरहेको छ। त्यो अन्तिम गर्ने नै त्यही हो। अमेरिकाले पास नगराई नहुने अथवा उसले जुन उसको चाहिँ सुरक्षा रणनीति भन्ने कुरा उसले नदेखाइकन उसले जुन ढङ्गले एमसिसी लैजाऊ भनिरहेको छ नि, गरिबले लिन्न भन्दा पनि नपाइने, हामीलाई चाहिँदैन भनेर नेपालले भनिसक्यो। प्रजातन्त्रको बकवास गर्ने, मानव अधिकारको बकवास गर्ने अमेरिकनहरू, अमेरिकी शासक वर्ग, नेपाली जनताले हाम्रो राष्ट्रको हितमा छैन, हामी लिँदैनौँ भन्दा पनि लैजाऊ भनेर आफ्ना दलालहरू माध्यम कहिले कसैलाई फोन गर्ने, कहिले आफै आउने उनीहरू त त्यो किन गरिरहेका? त्यो नेताको चरित्रमा, विशेष गरी यो गठबन्धन सरकारको चरित्रमा के देखियो भने त्यो पत्रमा पनि प्रष्ट साथ उल्लेख गरेका छ। त्यो अमेरिकाले लादेको परियोजना भन्दा पनि नेपाल सरकार आफैले स्वस्फूर्त छनौट गरेको परियोजना भनेर लेखिया छ। त्यसको लागि आभार पनि प्रकट गरेका छ र यसलाई हामी पास पनि गर्छौँ, मात्र समय दिनुहोस् भनेर भनेको छ। भनेपछि यो त बडो गम्भीर मोडतर्फ गएको स्थिति देखियो। यिनीहरूले त्यो गम्भीर
किन बनाए भने यिनीहरू चाहिँ जब सत्तामा आए, नेपालको सत्तामा यिनीहरू अस्वाभाविक तरिकाले जब आए र यिनीहरूले राष्ट्रिय संरचनाहरू, यो राष्ट्रलाई चाहिँ जीवन्त राख्ने, यो राष्ट्रलाई बलियो बनाइराख्ने जुन संरचनाहरू थिए, ती संरचनाहरूलाई जसरी चाहिँ विदेशीहरूले कमजोर बनाए र आफ्ना दलालहरूलाई सत्तामा ल्याए, त त्यसपछि त्यहाँ सँगसँगै यिनीहरूले चाहिँ यिनीहरूलाई चाहिँदा नचाहिँदा सन्धि र सम्झौता गर्नका निमित्त यिनीहरूले चाहिँ प्रस्ताव गर्दै आए। जस्तै बाबुराम भट्टराईले गएर बिपा सम्झौता गरेर आयो भारतमा, ठुला कुरा गरेर हिँडिराखेको छ बाबुराम भट्टराई। अहिले पनि बाबुराम भट्टराई नेता मान्नेहरू छन् नि त नेपालमा। बिपा सम्झौताको अर्थ के थाहा छ तपाईँलाई? भारतीयहरूको जति लगानी छ यहाँ, होइन, त्यो लगानीमा अलिकति कसैले आन्दोलन गर्यो, कुनै त्यो तहस नहस भयो, भत्कियो, यताउति भयो भने त्यसको चाहिँ क्षतिपूर्ति नेपाल सरकारले तिर्नुपर्ने, बिपा सम्झौता त्यस्तो गरेर आयो है। चीनसँग पनि यस्तै कुरा गर्न खोजेपछि त्यसो भएर यी दलालहरूले गरेका अराजनीतिक हरकत है, अराजनीतिक तरिकाले गरेका देशद्रोही काम कारबाहीहरूको त लामो फेरिस्त छ त हामीसँग। यिनले पटक पटक को प्रधानमन्त्री हुँदा कसले के सम्झौता गरे विदेशीसँग भन्ने कुरा त त्यो स्पष्ट छ नि। त्यसो भएको हुनाले यिनीहरूलाई जबसम्म चाहिँ नेपाली जनताले बुझेर यिनीहरूलाई सत्ताच्युत गर्नका निमित्त नेपाली जनता सङ्गठित हुँदैनन्, नेपाली जनताले एक प्रकारको विद्रोह गर्दैनन्, या त चाहिँ राज्यका अपरिवर्तनीय संस्थाहरू, व्यवस्था जान सक्छ, कुनै शासक जान सक्छ, तर कतिपय संस्थाहरू यस्ता हुन्छन् ती राष्ट्रलाई अडाइराख्ने संस्थाको रूपमा हरेक राष्ट्रले चाहिँ तिनीहरूलाई चाहिँ सम्मान दिएको हुन्छ, इज्जत दिएको हुन्छ, भरोसा गरेको हुन्छ, विश्वास गरेको हुन्छ। त्यस्ता संरचनाहरू पनि हुन्छन् नि राष्ट्रभित्र, त्यो त राष्ट्र हो नि त। ती संरचनाभित्र बस्नेहरूका विवेकले काम गर्नु पर्यो। अब उनीहरूले चाहिँ यो हाम्रो राष्ट्रको हितमा नहुने कुरा चाहिँ गरेर सत्ता सञ्चालन गर्नेहरूलाई बोकेर बस्ने कि तिनीहरूमाथि चाहिँ हिर्काएर कारबाही गरेर चाहिँ मुलुकलाई चाहिँ सही तरिकाले अगाडि लैजाने। इतिहास अध्ययन गर्नु पर्यो, पुर्खाहरूको विरासतलाई सम्झिनु पर्यो, पुर्खाहरूको त्याग र तपस्यालाई सम्झिनु पर्यो। यो राष्ट्र मग्नीमा पाएको होइन नि, हामीले हाम्रा पुर्खाहरूको बलिदानबाट प्राप्त गरेको हो नि। यो त आज विदेशीहरूको क्रीडास्थल चाहिँ बनाउने काम चाहिँ यी दलालहरूले गर्ने, अनि यी दलालहरूलाई बोकेर चाहिँ हाम्रा त्यो अपरिवर्तनीय संस्थाहरूले चाहिँ खाली घाम तापेर बस्ने, त्यो पनि एक प्रकारको देशद्रोह नै हो हाम्रो बुझाइमा। किनकि तपाईँ जिम्मेवार ठाउँमा बस्नु भएको छ, तपाईँले देशलाई बचाउने, आफ्नो नेपाली जातिलाई बचाउने प्रयास गर्नुहुन्न। तपाईँ चाहिँदा नचाहिँदा विदेशीका चाहिँ इन्ट्रेस्ट भएका चाहिँ असमान सन्धि सम्झौताहरू तपाईँले गर्दै जानुहुन्छ। आफ्नो राष्ट्रको चाहिँ भोलि भविष्य अनिश्चित हुने, राष्ट्र रहने कि नरहने अवस्था आउँदैसम्म तपाईँ चाहिँ चुप्पो लागेर बस्नुहुन्छ भने तपाईँमाथि त जनताले प्रश्न गर्छ। त्यो त जनताको राइट हो। हामी यो व्यवस्था भए पनि गर्थ्यौँ, नभए पनि गर्थ्यौँ। त्यसो भयो भने यो व्यवस्थाले दिएको अधिकार अब निष्कर्ष गर्ने बेला आयो। अब एकदम नेपाली एकदमै क्रिटिकल घडीमा उभिएको छ देश। हामी या त लडाइँमा जान्छौँ, लडाइँमा हाल्छन् हामीलाई विदेशीहरूले, होइन, या त यिनीहरूले यो चाहिँ असमान यो जुन एमसिसी सम्झौता छ त्यसलाई पास गराएर नेपाली जनतालाई अर्को तरिकाबाट युद्धमा हाल्छन्। दुईटा तरिकाले युद्धमा हाल्दैछन् हामीलाई। त्यसो भएको हुनाले हामीले होसियारी गर्नुपर्ने समय हो यो। यसका लागि राज्यका जिम्मेवार संस्थाहरूले विवेक प्रयोग गरेर मुलुकलाई जोगाउने प्रयास गरे भने चाहिँ उनीहरू पनि बाँच्छन्। उनीहरूले पनि मुलुकप्रति अन्याय गरेको र घात गरेको देशद्रोही को मतियार नभएको पुष्टि हुन्छ। अन्यथा चाहिँ यही लैबरी लैवाला तरिकाले चाहिँ यिनीहरू बसिराख्ने हो र यो एमसिसी पास गर्न दिने हो भने तिनीहरूमाथि पनि नेपाली जनताले प्रश्न उठाउँछ। हस्, अत्यन्त आभारी छु यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। धन्यवाद प्रदीपजी, धेरै पछि समय दिनुभयो। हस्, धेरै धन्यवाद। हिमाल अनलाइन टिभी।